हे ब्रह्माजी, तपाईँ चतुर्मुखी हुनुहुन्छ, तपाईँका 8वटा आँखा छन्, चारैतिर देख्नुभएको छ, सबै कुरा सुन्नुभएको छ, 4 मुखले तपाईँ 4वटा कुरा एकैचोटि भन्न सक्नुहुन्छ। यस्तो महान हुनुहुन्छ। हुन त 4 मुख भएको कस्तो होला त्यो हेरिसक्नु होला र। हुन त तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने हेर्न नसक्ने खालका कुराहरू, सुन्न नसक्ने खालका कुराहरू, पढ्न नसकिने खालका कुराहरू, सँगै बसेर साथीसँग परिवारसँग कसैसँग पनि पढ्न नसकिने कुराहरू त्यस्तो मन परि लेख्या हुन्छ, अश्लील कुराहरू लेख्या हुन्छ। अथवा हाम्रो संस्कार कस्तो भएर जान थाल्यो भने मुख छाडेन भने धितै नमर्ने। निरोगी हुनु चाहिँ हाम्रो भान्सा, जहाँ बेसार हुन्छ हामी बेसार खान्छौँ, त्यो एन्टिबायोटिक हो, त्यसले प्रतिरोधी क्षमता बढाउँछ। हाम्रोमा लसुन हुन्छ, हाम्रोमा प्याज हुन्छ, हाम्रोमा जिरा हुन्छ, हाम्रोमा मरिच हुन्छ, हाम्रोमा टिम्बुर हुन्छ, हाम्रोमा अदुवा हुन्छ, यी सबै कुराहरू, हाम्रोमा अमला हुन्छ, हाम्रोमा कागती हुन्छ, यी सबै औषधीय गुण भएका चिजहरू। हामी खुर्सानी अलिकति किटिक टोक्छौँ, हाम्रोमा तर्क बहस गर्नु पर्यो भने तिमीबाट पहिले चाहिँ जङ्गिएर सुरु गर्छ मान्छेले। यो सांस्कृतिक अधपतनको कुरा हो। उहिले एकजना विद्वानले सर्वसाधारण सबैलाई काम लाग्छ भनेर खोलो तर्दाखेरि जुत्ता फुकालेर कपडा माथि सारेर खोलो तर्नु भनेर छ। उनी तरेको ठाउँमा सानो खोलो रहेछ, खोल्सी, त्यस कारण जुत्ता फुकालेछन् र घुँडाभन्दा माथिसम्म सुरुवाल तानेर तरेछन्। अलिक पछाडि पुल बन्यो। अब शास्त्र पढेको एउटा विद्वान गएर चाहिँ यसो शास्त्र सम्झियो, खोलो तर्दाखेरि जुत्ता फुकाल्नुपर्छ भनेको थियो भनेपछि पुल बनेपछि पनि उसले जुत्ता फुकाल्यो र पारी गरेर लगायो, सुरुवाल माथि सारो। त्यो त पर्नै थिएन। गाडी चल्यो, गाडी चलेपछि उसले फेरि गाडीबाट हिँड्दैछ, यसो हेऱ्यो, खोलो आयो भनेपछि हतारपत्र जुत्ता फुकाल्यो। त्यहाँ खाने बस्ने प्रबन्ध भइराखेको छ भने, त्यहाँ उपचार भइराखेको छ भने ल्याउन हतार गर्नुपर्ने त्यस्तो कारण हुँदैन। अभर पऱ्यो भने सरकारले अवश्य आफ्ना नागरिकहरू हेर्छ, हेर्नुपर्छ। त्यो हेर्ने प्रबन्ध हामी गरिरहेका छौँ। हामीले हाम्रो सिमानाको पनि टुङ्गो यति बेला लाउनु पर्नेछ। अब पनि गुमेको भूभाग गुमेको छ भनेर गुमेको छ भन्दै चित्त दुखाउँदै मन कुड्याउँदै बस्ने समय होइन यो। अब यसको छिनोफानो हुनुपर्छ र हाम्रो देशको भूभाग हामीले फिर्ता लिनुपर्छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहे हामीले हाम्रो सिमानाको पनि टुङ्गो यति बेला लाउनु पर्नेछ। अब पनि गुमेको भूभाग गुमेको छ भनेर गुमेको छ भन्दै चित्त दुखाउँदै मन कुड्याउँदै बस्ने समय होइन यो। अब यसको छिनोफानो हुनुपर्छ र हाम्रो देशको भूभाग हामीले फिर्ता लिनुपर्छ। एउटा टुङ्गोमा हामी पुग्नुपर्छ। हाम्रो संस्कार संस्कृति कस्तो हो? सांस्कृतिक अधोपतन। एक ढङ्गले सांस्कृतिक हिसाबमा भन्ने हो भने बोल्ने कस्तो, के बोल्ने भन्ने कुरा पनि छैन। तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने हेर्न नसक्ने खालका कुराहरू, सुन्न नसक्ने खालका कुराहरू, पढ्न नसकिने खालका कुराहरू, सँगै बसेर साथीसँग परिवारसँग कसैसँग पनि पढ्न नसकिने कुराहरू त्यस्तो मन परि लेख्या हुन्छ, अश्लील कुराहरू लेख्या हुन्छ। अथवा हाम्रो संस्कार कस्तो भएर जान थाल्यो भने धितै नमर्ने। मुख छाडेन भने धितै नमर्ने। अति असभ्य ढङ्गले बोलेपछि बल्ल अलिकति धित मरे जस्तो हुने, यो खालको सांस्कृतिक अधपतन। हाम्रो संस्कार हाम्रो संस्कृति कस्तो थियो हामी शास्त्रहरूमा हेर्न सक्छौँ। हाम्रा शास्त्रहरूले भन्छन् देवसभाहरूका चित्रण गरिया हुन्छ। देवसभाहरूमा बोल्दा कसरी बोल्छन् भने अब सम्बोधन गर्नु पर्यो भने हे ब्रह्माजी, तपाईँ चतुर्मुखी हुनुहुन्छ, तपाईँका 8वटा आँखा छन्, चारैतिर देख्नुभएको छ,
सबै कुरा सुन्नुभएको छ। चार मुखले तपाईँ चारवटा कुरा एकैचोटि भन्न सक्नुहुन्छ। यस्तो महान हुनुहुन्छ। हुन त चार मुख भएको कस्तो होला त्यो हेरिसक्नु होला र हुन त, तर पनि अब प्रशंसै गरेको सुनिन्छ है कहीँ पनि। मेरो विचारमा त अब चारतिर फर्किया टाउका, चारतिर फर्किया मुख भएपछि त हेरिसक्नु त पक्कै नहोला। तैपनि प्रशंसा गरेर त्यस्तो भन्ने चलन छ। तपाईँ यति महान हुनुहुन्छ, यस्तो हुनुहुन्छ। यस्ता ब्रह्माजीलाई म प्रणाम गर्दछु, सम्बोधन गर्दछु भन्छ। त्यसपछि हे विष्णु अनि उनको चाहिँ प्रशंसा गर्दै तपाईँलाई म सम्बोधन गर्न चाहन्छु। हे महादेव जटाधारी। त्यहाँ त थुप्रै कुराहरू होला नि, तर पनि प्रशंसा गरेको छ। हे विषधर सर्पधारी महादेव, यस्ता महान तपाईँ हुनुहुन्छ भनेर अनि सम्बोधन गरेर सुरु गर्ने। हे देवगण, त्यसरी सुरु गर्छ। हाम्रोमा तर्क बहस गर्नु पर्यो भने तिमीबाट पहिले चाहिँ जङ्गिएर सुरु गर्छ मान्छेले। यो सांस्कृतिक अधपतनको कुरा हो। हामीले हाम्रो सांस्कृतिक पुनरुत्थान गर्न जरुरी छ। देखि लिएर हाम्रा सबै कुरा, डेमोक्रेसीलाई रिसेपिङ गर्न जरुरी छ, अर्थतन्त्रलाई रिसेपिङ गर्न जरुरी छ। हाम्रा गन्तव्यहरू, हाम्रा बाटाहरू, हाम्रा तरिकाहरू, तिनलाई रिसेपिङ आजको समयअनुसार गर्न जरुरी छ। र सत्ताको भूमिका के, प्रतिपक्षको भूमिका के, यसलाई पनि रिसेपिङ गर्न जरुरी छ। पुराना मान्यता, पुराना चलन, पुराना कुरा, उही पुरानो 400 वर्ष अगाडि, 300 वर्ष अगाडि, 500 वर्ष अगाडिका कुरा हामी हेर्छौँ। उदाहरण गर्नु पर्यो भने आज साइन्स एन्ड टेक्नोलोजीको लेटेस्ट आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा हामी 300 वर्ष अगाडिको पुस्तकको कोट निकाल्छौँ। सन्दर्भ सामग्रीको रूपमा त काम गर्छ, तर त्यो कोटले के गर्ने आज 300 वर्ष अगाडिको शास्त्रहरूको अत्यन्त दुरुपयोग गर्छौँ। त्यो शास्त्रलाई हामीले सन्दर्भ सामग्रीको रूपमा होइन, मार्गदर्शकको रूपमा लिन्छौँ, जो 300 वर्ष पुरानो छ। आज आइटीको जमानाको होइन, उहिलेको जमाना। मैले एकपल्ट भनेको थिएँ, यस्तै प्रशिक्षण कार्यक्रम चलेको थियो, त्यसमा भन्दाखेरि मैले भनेको थिएँ, उहिले एकजना विद्वानले सर्वसाधारण सबैलाई काम लाग्छ भनेर खोलो तर्दाखेरि जुत्ता फुकालेर कपडा माथि सारेर खोलो तर्नु भनेर छ। उनी तरेको ठाउँमा सानो खोलो रहेछ, खोल्सी, त्यस कारण जुत्ता फुकालेछन् र घुँडाभन्दा माथिसम्म सुरुवाल तानेर तरेछन्। अनि त्यो अनुभव चाहिँ उनले लेखेर छोडिदिए। त्यो त राम्रो कुरा हो, त्यो शास्त्र एकदम उपयोगी शास्त्र हो, त्यो ज्ञान भएको शास्त्र हो, अनुभव भएको शास्त्र हो, राम्रो शास्त्र हो। खोलो तर्दाखेरि नत्र जुत्ता भिज्छ, सुरुवाल भिज्छ अनि बर्बाद हुन्छ। त्यो हुन नदिनका लागि उनले त लेखे। अलिक पछाडि पुल बन्यो। अब शास्त्र पढेको एउटा विद्वान गएर चाहिँ यसो शास्त्र सम्झियो। खोलो तर्दाखेरि जुत्ता फुकाल्नुपर्छ भनेको थियो भनेपछि पुल बनेपछि पनि उसले जुत्ता फुकाल्यो र पारी गरेर लगायो, सुरुवाल माथि सारो। त्यो त पर्नै थिएन। गाडी चल्यो। गाडी चलेपछि उसले फेरि गाडीबाट हिँड्दैछ, यसो हेऱ्यो, खोलो आयो भनेपछि हतारपत्र जुत्ता फुकाल्यो। यसको के काम हुन्छ? त्यस कारण शास्त्रलाई सन्दर्भअनुसार बुझ्न जरुरी छ। हामीले हाम्रा पार्लियामेन्ट्री प्र्याक्टिस पनि दुनियाँका विभिन्न प्र्याक्टिस छन्, त्यो थोत्रा प्र्याक्टिसहरू सिकेर हुँदैन। अर्थतन्त्रका सिद्धान्तहरू, अर्थतन्त्र सम्बन्धी कुराहरू, समाज सञ्चालन सम्बन्धी कुराहरू, राज्य सञ्चालन सम्बन्धी कुराहरू, सरकार सञ्चालन सम्बन्धी कुराहरू, यसमा पनि हामी एकदमै ट्रान्जिसनल फेजमै छौँ। हामीले नयाँ अवधारणाहरू नै अगाडि सार्नु जरुरी छ। कतिपय हाम्रा पूर्वजहरूले जुन कुराहरू ल्याए हिजो, त्यो पूर्वजहरूले ल्याएका कुरा कति महत्त्वपूर्ण थिए, त्यसलाई आज हामीले फेरि सही कुराहरूलाई जगाएका पनि छौँ। राम्रा कुराहरूलाई जगाउनु, पुनर्जीवन, पुनरुत्थान पनि गर्नुपर्छ।
युरोपले रेनासा भन्यो, पुनरुत्थान भन्यो, पुनर्जागरण भन्यो, तर उनीहरू भर्खर विकास हुँदै थिए। पुनर्जागरण पुनरुत्थान भन्ने कुरा त्यति उपयुक्त थिएन। हाम्रोमा चाहिँ वास्तवमा पुनरुत्थान पुनर्जागरण रेनासा भन्ने चाहिँ हाम्रोमा एकदमै उपयुक्त छ, किनभने हाम्रा पुर्खाहरू उहिले विकासको क्रममा धेरै अगाडि गएका थिए। बिचमा औपनिवेशिक एराले हामीलाई पछाडि धकेलिदियो। त्यसकारण हामी कहाँ पुनरुत्थान आवश्यक छ, पुनर्जागरण आवश्यक छ। हामीले आफ्नो स्वाधीनताको एसर्टिभ ढङ्गले प्रयोग गर्न नसकेर हामी आफै हिन ग्रन्थीबाट अथवा कसैले अलिकति धम्कायो भने लच्किएर दबेर गर्ने कि कसरी गर्ने? हाम्रो भूभाग मिचिया छ भने के गर्ने? यी सबै कुरा हामीले नयाँ ढङ्गले व्यवस्थित गर्नु पर्यो। त्यसकारण सरकारले लिम्बियाधुरा लिपुलेक समेतको भूभाग हाम्रो हो भन्यो, त्यसलाई फिर्ता ल्याउँछौँ भन्यो। त्यस अनुसारको नक्सा हामी छाप्छौँ भन्यो। नक्सा हिजोको क्याबिनेटले पास पनि गरिसकेका छ, छापिँदैछ। भोलि पर्सिसम्ममा मान्यजीहरूले प्राप्त पनि गरिसक्नुहुन्छ। त्यसै गरी हामीले संविधान संशोधन गरेर अनुसूची 3 को निशान छाप, त्यस सम्बन्धमा अनुसूची 3 मा व्यवस्था भएको हुनाले संविधान संशोधन गरेर अनुसूची 3 लाई संशोधन गरेर संविधानले देशको कुनै पनि कुरा नचिन्न हुँदैन। त्यसकारण देशको नक्सालाई पनि आधुनिक अहिलेको सही नक्सा चिन्नु पर्दछ। त्यसकारण अनुसूची 3 हामी संशोधन गर्छौँ। बाबुआमा नहुने बित्तिकै मानव समाजमा एउटा बालबालिका सडक बालबालिकामा परिणत हुनुपर्ने के मानव समाज यति निर्दयी हुन सक्छ? मेरो छोराछोरी होइन, त्यसकारण कुकुरसँग खोसाखोस गरेर सडकमा उसले चाहिँ फोहोर फ्याँकेका ठाउँमा खानका लागि, बाँच्नका लागि लडाइँ गर्नु परोस्, किनभने मेरो छोराछोरी होइन त्यो भन्नेसम्मको निर्मम हुन सक्ने मानव समाज? मेरो घरमा प्रशस्त अन्न थुपारेर राख्ने एउटा बच्चो भोकै त्यहाँ तडपिराखेको छ। एउटा देशलाई योगदान गरेर बुढो भएको ज्येष्ठ नागरिक, वार्धक्यमा पुगेको एउटा ज्येष्ठ नागरिक, ऊ बेसहारा भएर सडकमा आज फालिनु परेको छ, लड्नु परेको छ। त्यस्तै समाज बनाउने हो आजको जमानामा। त्यसकारण यी 2 वर्षमा सडक बालबालिका छैनन्। 2 वर्ष अगाडि तपाईँहरूले काठमाडौँमा देख्नुहुन्थ्यो होला, सडक बालबालिका डुङ्गरका थुप्रामा कोही प्लास्टिक तान्दैछ, कोही के गर्दैछ, कोही कुकुरसँग सुतिराखेको छ, कोही के गर्दैछ, कोही मागेर हिँडेको छ, अनेक देख्नुभएको थियो होला। यी 2 वर्षमा सडक बालबालिका छैन। भिखमङ्गा छैन सडकमा। विदेशी भिखमङ्गाहरू पनि गए बाहिर। र सडक मानव छैन। हामीले देशलाई आगामी वर्ष साक्षर घोषणा गर्दैछौँ। सबै बालबालिका विद्यालय पुर्याउँदैछौँ। विद्यालयबाट छोड्न नपरोस् त्यो परिस्थिति हेरेर उनीहरूलाई विद्यालयमा टिकाउने प्रबन्ध गर्दैछौँ। देशलाई खुल्ला मुक्त घोषणा गरेर दक्षिण एसियामा सबभन्दा पहिलो देश हो जसले आफूलाई खुल्ला दिशामुक्त देश घोषणा गर्यो। यहाँदेखि एउटा सभ्यताको माथिल्लो सिँढीमा हामीले उठाएका छौँ। मैले पहिलोपल्ट प्रधानमन्त्री भएका दिन 2 वर्षभित्र तुइन मुक्त गराउँछु देशलाई भनेको थिएँ। तुइन एरा समाप्त पार्छु भनेको थिएँ। तुइन युगको अन्त्य हुन्छ भनेको थिएँ। तर म छिटै हटेँ, त्यत्तिकै हो। अहिले प्रधानमन्त्री भएपछि फेरि त्यस कार्यक्रमलाई हामीले अगाडि बढायौँ र अहिले देश तुइन मुक्त भएको छ। तुइनहरूलाई झोलुङ्गी पुलले विस्थापित गरिएको छ र एउटा नयाँ युग, तुइन मुक्त युग, तुइन युगबाट देशलाई माथि लगिएको छ। एउटा असभ्यताको युग, खेतका छेउमा, बारीका छेउमा, कान्लाका छेउमा यसो ढुङ्गामा छेलिएर नछेलिएर जसरी चल्ने खालको थियो त्यसलाई मुक्त गरेको छ हामीले। र एउटा सभ्यताको सिँढीमा देशलाई, विकासको सिँढीमा देशलाई माथि उठाएका छौँ। र तलको मानव जो हजारौँ मानव, धेरै लाख
कति लाख त नहोला, अलिक सानै सङ्ख्या होला त्यो, तैपनि लगभग लाखको सङ्ख्यामा भन्दा माथि हुन्छ। त्यो मानव सडकबाट आवासमा पुगेको छ, भोकोबाट घाँसमा पुगेको छ। यो विकासको हाम्रो एउटा मोडल हो। नेपालीहरूमा असाधारण प्रतिरोधी क्षमता छ, त्यसो गरेर लापरवाही गर्नु हुँदैन। प्रतिरोधी क्षमता बढाउनुपर्छ र अरू नियमहरूको पालना गर्नुपर्छ, सर्न दिनु हुँदैन। अहिले नीति कार्यक्रमले स्वास्थ्य सम्बन्धी मूल नारा दिएको छ। स्वास्थ्य सम्बन्धी मूल नारा निरोगी नेपाल। निरोगी हुन चाहिँ हाम्रो भान्सा, जहाँ बेसार हुन्छ हामी बेसार खान्छौँ, त्यो एन्टिबायोटिक हो, त्यसले प्रतिरोधी क्षमता बढाउँछ। हाम्रोमा लसुन हुन्छ, हाम्रोमा प्याज हुन्छ, हाम्रोमा जिरा हुन्छ, हाम्रोमा मरिच हुन्छ, हाम्रोमा टिमुर हुन्छ, हाम्रोमा अदुवा हुन्छ। यी सबै कुराहरू, हाम्रोमा अमला हुन्छ, हाम्रोमा कागती हुन्छ। यी सबै औषधीय गुण भएका चिजहरू। हामी खुर्सानी अलिकति किटिक टोक्छौँ, तरकारीमा खुर्सानी हाल्छौँ। यो सबै चाहिँ नि प्रतिरोध क्षमता बढाउनका लागि हाम्रा पूर्वजहरूले हजारौँ वर्षको अनुभवबाट हाम्रो खानेकुरामा यी कुराहरू मिसाएको। खानेकुरामा अनिवार्य यी चिजहरू गरेको स्वास्थ्यका लागि हो। त्यस कारण यी राम्रा परम्पराहरू हामीले कायमै राख्नुपर्छ। पिज्जाभन्दा ढिँडो त्यही ठिक छ। यो चाहिँ एकदम प्रमाणित वैज्ञानिक कुरा हो र जोगिने कुरा नै प्रमुख कुरा हो। यसको कोरोनाको वास्तवमा औषधि छैन। साह्रै सिकिस्त भयो भने भेन्टिलेटर राखेर सास फेराउने, सास फेर्न नसक्दा, त्यो बाहेक अरू भन्ने हो भने पर्खिने र प्रतिरोध क्षमताले पराजित गर्ने हो। पानी अलिक तातो पानी प्रशस्त खाने, पखाल्ने, त्यही हो, अरू उपाय छैन। त्यसको तैलीय तत्त्वलाई चाहिँ नै कमजोर पारिदिने र त्यसलाई निष्क्रिय निष्प्रभावी बनाउने, त्यही हो। तर सबभन्दा राम्रो सर्न नदिने। सर्यो भने हाम्रो प्रतिरोध क्षमता राम्रो छ, त्यसमा ध्यान दिनुपर्छ। अब म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो कोरोनाले हामीलाई धेरै बर्बाद गरेको छ, तबाह गरेको छ, अझै तबाह गर्ने सम्भावना छ। बाहिरबाट मान्छेहरू आइराखेका छन्, अझ ल्याउनुपर्छ भन्ने छँदैछ। ल्याउनुपर्छ भन्ने चाहिँ एउटा पपुलर हुनका लागि पनि ल्याउनुपर्छ भन्ने। जस्तो कतारमा हामी कुरा गरिराखेका छौँ, त्यहाँ एम्बेसी छ, मैले प्रधानमन्त्रीसँग कुरा गरेँ, हामी त्यहाँ खाना बस्न दिन्छौँ, जब गयो भने आधा तनखा दिन्छौँ, जति पाएको थियो त्यो आधा तनखा दिएर खुवाएर प्याएर राख्छौँ भनिरहेको छ। यहाँका मान्छेहरू कतारबाट किन नल्याएको, आउन चाहेका छन् भनेर सजिलो छ। कतारले आफ्ना मान्छे लग्यो भने कतिजना लग्यो? 100 मान्छे लग्यो। कतारका कति छन् मान्छे यहाँ? कतारले 100 मान्छे लानु र हाम्रो 4.25 लाख मान्छे ल्याउनु भनेको सजिलो छ। 4.25 लाख मान्छे ल्याउन हाम्रा 2टा प्लेनलाई कति समय लाग्छ? 6 महिना वर्ष दिन ती मान्छे ओसार नै लाग्छ। ती एकै दिन गएका मान्छे होइन, 2-4 दिन 1 महिनामा गएका मान्छे होइनन्, वर्षौँ लगाएर गएका मान्छे हो। हामीले देखेका छौँ कतार जानेहरूको, खाडीका मुलुकमा जानेको भिड हुन्छ प्लेनमा, एकदमै खाँदा हुन्छ, टिकट पाइन सक्नुहुन्छ। त्यसरी गएको, वर्षौँ लगाएर गएको मान्छेलाई किन नल्याएको भनेर त्यहाँ खाने बस्ने प्रबन्ध भइराखेको छ भने, त्यहाँ उपचार भइराखेको छ भने ल्याउन हतार गर्नुपर्ने त्यस्तो कारण हुँदैन। अभर पऱ्यो भने सरकारले अवश्य आफ्ना नागरिकहरू हेर्नुपर्छ। त्यो हेर्ने प्रबन्ध हामी गरिरहेका छौँ परेका ठाउँमा। तर सौखका लागि चाहिँ नि, पपुलिस्ट हुनका लागि खोइ विदेशबाट मान्छे ल्याएको भन्ने, विदेशबाट मान्छे ल्याउने कुरा ख्यालसट्टा हो। 45-50 लाख मान्छे हाम्रा कामदारका रूपमा बाहिर गएका छन्। अब 45-50 लाख मान्छे ल्याउनु पर्यो भने हाम्रा अरू काम नगरेर हाम्रा प्लेनले ओसार्ने मात्रै हो भने पनि त्यो कति वर्ष लाग्छ त्यसलाई? त्यो यतिकै सजिलो छैन। तिनीहरूलाई ल्याएर क्वारेन्टाइन कहाँ राख्नुहुन्छ? 45-50 लाख मान्छेलाई कहाँ राख्नुहुन्छ? त्यस कारण खोइ ल्याएको, नेपाल आउन नपाउने भनेर, आउन पाउनु पर्यो भनेर सबै भनेकै छैनन् त। यहाँ कराउनेहरूको चाहिँ त्यो सरकारलाई असफल देखाउनका लागि भन्ने कुराहरू त्यस्तो भइरहेको छ। सुशासन, भ्रष्टाचार नियन्त्रण आदिको कुरोको हकमा यो सरकार भ्रष्टाचार बिल्कुल सहँदैन। त्यसकारण हामीले पुराना पनि नयाँ पनि भ्रष्टाचार सम्बन्धी खोजी नीति गरेका छौँ, कारबाही चलाएका छौँ, छानबिन गरेका छौँ, विभिन्न काण्डहरू। अनि
अहिले हल्ला चलेको छ। म माननीयजीहरूलाई स्पष्ट रहन आग्रह गर्न चाहन्छु। सुन तस्कर यो सरकार आएपछि सुनकाण्ड भएको होइन। पहिले भएको सुनकाण्डको छानबिन यो सरकार आएपछि गरेको र मान्छेहरूलाई मुद्दा चलाएको छ, जेलमा राखेको छ, छानबिन गरेको छ। अनि खोइ सुन भनेको छ। अघिल्लै सरकारका पालामा कहाँ पुर्याए, कुन देश पुर्याए त? अहिलेको सरकारले खोइ सुन भन्दाखेरि कहाँबाट देखाउने सुन? सुन पहिले नै तस्करी भएको, पहिले नै तस्करी भएको सुनको पछि यहाँ मान्छे मारिएपछि त्यो मान्छे कसरी मारियो भन्ने कुराको खोजनीति गरेर हामीले कारबाही सुरु गरे हौँ। त्यसो गरेपछि हामीले विभिन्न गौडाहरू थाहा पाउन थाल्यौँ र कोही मजेरीमा गाडेका, कोही ओडारमा फ्याँकेका सुनहरू पनि निकाल्न थाल्यो। त्यसकारण अहिले पछि निकालेका हो भने राष्ट्र ब्याङ्कमा छ। अब पहिले विदेश पुर्याइसकेका भन्ने हो भने कहाँ कहाँ पुर्याए, अब सीमा कटेपछि पछि पछि खोज्न जाने कुरा भएन। ती मान्छेहरूलाई कारबाही भइरहेको छ। अब जब कारबाही सुरु भयो त्यसपछि साना माछा, ठुला माछा, भुरा माछा अनेक कुराहरू निस्किए। कारबाही हुन थालेपछि, कारबाही भएपछि न त्यो देखिँदो रहेछ। अनि वाइड बडी, न्यारो बडी आदिका कुराहरू यो सरकारको समयमा गरिएका कुराहरू होइनन्। त्यो छानबिन हुँदैछ, त्यो अख्तियारले छानबिन गर्ने कुरा हो। त्यसकारण भ्रष्टाचारको सम्बन्धमा अहिले कारबाही भइरहेको छ। यति धेरै गिरफ्तार, यति धेरै मुद्दा चलाएको छ अहिलेको सरकारले। त्यसकारण देखिएको छ कि कारबाही हुन थालेपछि अब यदि केही नगर्ने हो भने, देखिँदैन भने, चुपचाप बस्यो भने भ्रष्टाचार भएको रहन्छ जस्तो